नमस्ते दर्शकवृन्द। अमेरिकाको डीसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिकामा म विजय थापा हार्दिक स्वागत गर्न चाहन्छु। साप्ताहिक कार्यक्रम अमेरिकी अध्यागमन र यसको सेरोफेरोमा रही डीसी महानगर क्षेत्रकी वन्दिता शर्मा दाहाल अधिवक्तासँग हामी आधा घण्टासम्म समय हामी खर्चिनेछौँ र सबैभन्दा पहिले ढिलो नगरिकन वन्दिताजी यहाँलाई इनेप्लिजमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार विजय दाई अनि नमस्कार समस्त दर्शकवृन्दहरूलाई। सधैँ चाहिँ हाम्रो कार्यक्रम हरेक थर्सडेको दिन हरेक बिहिबार बेलुका आउने गर्दछ इस्टर्न समयमा 8 बजे। यहाँले सधैँ हेरिदिनु भएको छ, हामीलाई माया दिनुभएको छ, क्वेसनहरू सोधिदिनु भएको छ, त्यसको लागि हामी धेरै आभारी छौँ। यहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने सधैँ जस्तो हाम्रो यो कार्यक्रमको उद्देश्य इनेप्लिज र दाहाल एन्ड एसोसिएट्सले इमिग्रेसनको अपडेटहरू र इमिग्रेसनमा के भइरहेको छ, किनभने हामी इमिग्रेन्ट कम्युनिटीहरूको लागि हाम्रो चासोमा रहेका, हाम्रो साथीभाइको चासोमा रहेका विषयहरूलाई लिएर आउनेछौँ। एउटा कुरा चाहिँ के बुझ्नु होला भने हामीले यो कार्यक्रमबाट लिगल एडभाइस दिन खोजेका होइनौँ। लिगल एडभाइस चाहिँ तपाईँको केस स्पेसिफिक हुन्छ, धेरै कुराहरूले फ्याक्टरले डिफाइन गर्छ भने हामीले चाहिँ जेनरल इन्फर्मेसन दिन खोजेका छौँ। तपाईँहरूको प्रश्न सोध्नु होला, हामीले बढीभन्दा बढी प्रश्नको चाहिँ हामी उत्तर दिने प्रयास गर्छौँ र तपाईँको साथीभाइहरूसँग पनि सेयर गर्नु होला। धन्यवाद। हजुर धन्यवाद वन्दिताजी। म पनि इनेप्लिजको तर्फबाट विशेष गरिकन नयाँ दर्शकहरूलाई हामीले दर्शकहरूलाई भन्ने पर्ने भएछ। दर्शक महानुभावहरू, हामी तपाईँले देखिरहनु भएको छ आधा घण्टाको समयमा प्रत्यक्ष प्रसारणमा हामीलाई धेरै जिज्ञासाहरू आउँछ। ती जिज्ञासाहरू पनि रोमनमा लेखेर आउँछ। रोमन भनेको या मेरो भन्नु पर्यो भने ME मेरो होइन, मेरो भिसा भनेको VISA भिसा के भयो यस्तो लेखेर आउने हुनाले हामीले दर्शकहरूको जो चाहनुहुन्छ, जसले चाहिँ जिज्ञासा राख्नुहुन्छ, उहाँको प्रश्नकर्ताहरूको जस्ताको त्यस्तै भन्नुपर्ने हुनाले रोमनमा ज्यादै आउने हुनाले चाहिँ त्यो कहिलेकाहीँ पढ्नमा हामीलाई अलिकति समय लाग्ने हुन्छ र केही टिप्पणीहरू पनि के आयो कि यो पढ्न पनि नजाने जस्तो किसिमका भनेको आरोप पनि लगाएको त्यहाँ हामीले प्रत्यक्ष प्रसारणमा पायौँ। र कृपया दर्शकहरूलाई पनि हामी र हाम्रा समस्त ग्राहकहरूलाई पनि भन्नुपर्छ, के भन्न चाहन्छु भने कृपया होइन यसलाई अन्यथा नलिनु होला। त्यो छिटो भन्नुपर्ने हुन्छ, किनभने प्रत्यक्ष प्रसारणमा आएकोलाई एकैछिनभित्रमा समयको पाबन्दी छ। त्यसले गर्दाखेरि धेरै समय त्यसलाई दिन नसकेको हुनाले पढ्दाखेरि चाहिँ रोमनमा अब क ख जसले गएर पढ्ने हुनाले चाहिँ अलिकति त्यसलाई चाहिँ ढिलो पढेको मात्रै हो। अनि नेपाली भाषामा लेखेको छ भने हामी छिटो पनि पढ्न सक्छौँ, कृपया त्यसलाई अन्यथा नलिनु होला। केवल रोमनमा लेखेको हुनाले हुबहु हामीले भनिदिनु पर्ने मात्रै हो, अन्यथा यसलाई केही लिनु होला। वन्दिता चाहिँ अब हामी नि आजको ताजा जानकारी के छ यस विषयमा के ताजा जानकारी गराएपछि हामी प्रश्न उत्तरमा जान्छौँ। वन्दिताजी। हजुर विजय दाई, अहिले एकदम राम्रो कुरा के भन्नुभयो भने हाम्रो प्रोग्राम चाहिँ लाइभ हुन्छ। लाइभ हुँदाखेरि हामीले कति बेलामा चाहिँ प्रिपेयर गर्न जस्तो हुन्छ नि, रेकर्ड गरेर प्रोग्राम भयो भने कट गर्न सक्छौँ होइन। हामीले चाहिँ तपाईँहरूले सोधिरहेकै प्रश्न भन्ने भएको भएर र धेरैभन्दा धेरै आओस् भन्ने हिसाबले हामीले समावेश गर्न सक्छौँ। हामीले कहिलेकाहीँ फोनमा हेरेर देख्नुहुन्छ होला, त्यो पनि हामीले क्वेसन पढ्नको लागि हेरेको हो, त्यसलाई अन्यथा नलिनु होला। र आज लाइक युजली हामीले चाहिँ इमिग्रेसनको धेरै कुराहरू भइरहेको छ अहिले, तर हाम्रो कम्युनिटीलाई इन्ट्रेस्ट हुने एउटा विषय चाहिँ के छ भन्दाखेरि अब TPS को बारेमा मलाई धेरैजनाले सोध्नुहुन्छ। हामीले अहिले भन्दा आई थिङ्क 4 हप्ता अगाडिको एउटा प्रोग्राम थियो, कहिले मैले मेको कुन टाइममा थियो, हामीले चाहिँ TPS को के अर्गनाइजेसन भनौँ अथवा कुन एउटा रिसोर्सेस जस्तो एडमिनिस्ट्रेसन, लेजिस्लेसन र लिटिगेसनको हरेक पक्षको TPS को बारेमा रोल हामीले बताएका थियौँ होइन। तपाईँहरूले भर्खरै सुन्नुभयो, रिसेन्टली 3 दिन अगाडि हेटीको लागि चाहिँ TPS रिडेजिग्नेसन भयो होइन। त्यस्तै बर्माको लागि चाहिँ TPS भयो, मार्च 12 मा भयो, जुन कि अहिलेदेखि सुरु भयो। सो अब नेपालको लागि TPS के हुन्छ भन्ने अर्थमा चाहिँ कस्तो छ भने लिटिगेसनको पार्ट एउटा छ, लेजिस्लेसनको पार्ट एउटा छ। एउटा चाहिँ एडमिनिस्ट्रेसनको पार्टमा चाहिँ डिपार्टमेन्ट अफ होमल्यान्ड सिक्युरिटी जुन कि DHS ले चाहिँ जस्तो
काङ्ग्रेसले सपोर्ट नगरेर पनि उसले चाहिँ रिन्यू अथवा रिडेजिग्नेसन गर्न सक्ने सिचुएसन छ। रिन्यू भने चाहिँ कस्तो भने जो व्यक्तिहरूले 2015 जसको टिपिएस थियो उहाँहरूको लागि फेरि रिन्युअलको एउटा मौका दिने बाटो हो। र रिडेजिग्नेसन भनेको चाहिँ एज अफ नाउ जस्तो यदि भोलि टिपिएस को लागि यदि भनियो भने के हुन्छ त भन्दाखेरि मे 27, 2021 भन्दा अगाडि आएका व्यक्ति भनेर नयाँ व्यक्ति पनि पर्न सक्ने सम्भावना हुन्छ। सो रिडेजिग्नेसन चाहिँ इम्पोर्टेन्ट छ। अब हाम्रो रोल के छ त भन्दाखेरि जस्तो तपाईहरुलाई थाहा छ टिपिएस को पर्टिकुलर पार्टमा चाहिँ के छ त भन्दा टिपिएसले दिने भनेको जो व्यक्ति रिमुभलमा छ उसलाई रिमुभलबाट रोक्ने, अमेरिकामा बसेर वर्क पर्मिट काम गर्न पाउने र ट्राभल डकुमेन्टको लागि सुविधा पाउने र कुनै कुनै अवस्थामा चाहिँ इभन एडजस्टमेन्टको लागि समेत कतिवटा सर्किटहरुमा चाहिँ टिपिएस होल्डर्सहरुलाई चाहिँ रिइन्स्पेक्सन गरेको जस्तै एडजस्टमेन्टमा दिने भनेको भएर धेरै पोजिटिभ एस्पेक्टहरु छ। अब हाम्रो रोल के हो त हामीले चाहिँ अब अरु लिटिगेसन र लेजिस्लेसनको पार्ट छँदैछ, टिपिएसलाई पर्मानेन्ट बनाउने बाटोहरु त छँदैछ, तर एडमिनिस्ट्रेटिभ पार्टमा डिएचएसलाई कसरी प्रेसर गर्न सकिन्छ भन्ने पहलमा चाहिँ हाम्रो हात हुन सक्छ। एज अ कम्युनिटी हाम्रो हात हुन सक्छ। म चाहिँ अधिकार भन्ने संस्था जो न्युयोर्कमा छ, अधिकारसँग पनि एज अ प्रोबोनो अटर्नी एफिलिएटेड छु र अधिकारको रोल अहिले अधिकारले चाहिँ के गरिरहेको छ भन्दाखेरि विभिन्न स्तरमा चाहिँ टिपिएस होल्डर्सहरुको लागि भनेर जस्तो अरु टिपिएस को अलायन्सहरु जुन छ, अरु देशको टिपिएस को अलायन्सको ग्रुपसँग मिलेर चाहिँ कसरी डिएचएस लाई प्रेसर गर्ने भनेर डिएचएस को माथिको लेभलसम्म, स्टेट डिपार्टमेन्टको लेभलसम्म अधिकारले चाहिँ त्यो नेपाललाई पनि चाहिन्छ। किन टिपिएस रिन्यू गर्न र रिडेजिग्नेसन गर्न किन दिन्छ त भन्दाखेरि यदि नेपालमा अहिले पनि नेपालको कन्डिसन चाहिँ पहिला भुइँचालोको कन्डिसन थियो, अहिले पनि नेपालमा चाहिँ सुचारू रूपले एउटा स्थायी कन्डिसन भइसकेको छैन भन्ने चाहिँ दिने हो हैन। त्यसको लागि अब आफ्नो लिटिगेटर्सहरुलाई हुन्छ कि आफ्नो लोकल एजेन्सीलाई कसरी कन्ट्याक्ट गरेर हुन्छ कि र हामीले गर्न सक्ने चाहिँ कस्तो छ भने इभन नेपाल एम्बेसीकै थ्रुबाट पनि हामीले रिक्वेस्ट गर्न सक्छौं, एम्बेसीलाई नै पनि रिक्वेस्ट गर्न सक्छौं। जस्तो अहिले त अब कोभिडको कारणबाट गर्दाखेरि पनि पोलिटिकल अनस्टेबिलिटीको कारणले गर्दा पनि नेपालमा गाह्रो छ। सो टिपिएस होल्डर्सले नेपाललाई चाहिँ सपोर्ट गरिराछन् भनेर टिपिएसलाई अझै रिडेजिग्नेसन गर्नको लागि भनेर चाहिँ प्रेस गर्न सकियो भने चाहिँ नेपालले पनि पाउने अवस्था हुन्छ। सो अबको 1-2 हप्ता एकदमै धेरै क्रिटिकल हुन्छ हैन। तपाईहरुको लागि हामी मेबी अरु भिडियोहरु पनि लिएर आउँछौं हाम्रो रोल के हुन्छ भनेर, तर त्यसमा चाहिँ तपाईहरुले विशेष ध्यान चाहिँ दिनु होला। धन्यवाद। हजुर, धन्यवाद बन्दियाजी। बन्दियाजी अब हाम्रो जिज्ञासाहरु सुरुवात भयो। हामीहरू प्रत्यक्ष प्रसारण हुँदाखेरि नै यहाँ गुरुङजीले मैले दुवैजना नमस्कार भनेर हाम्रो शारदा दिदीले नमस्कार गरिसक्नु भएको छ। यहाँ गुरुङ साजनजीले दिनुभन्दा अगाडि हामीलाई 2-4वटा जिज्ञासा आएको छ, म यसलाई पढ्दिन्छु। बन्दियाजी एउटा जिज्ञासा आयो, नाम चाहिँ फोकस पोखरेल भनेर दिनुभएको छ। मेरो आफन्तलाई इडिबी 2022 परेको छ, तर उहाँले 10+2 चाहिँ पास गर्नु भएको छैन। यसपछिको प्रोसेस कसरी मिल्छ होला? कार्य अनुभवको आधारमा गर्दा के कसरी गर्नुपर्छ? कस्तो काम सिपलाई मान्यता दिएको छ? +2 नभएकै कारण भिसा दिन सक्छ या सक्दैन? कृपया यसलाई चाहिँ प्रष्ट पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु भनेर बन्दियाजी। हजुर, फोकस जी एउटा कुरा चाहिँ के छ भने स्टेट डिपार्टमेन्टको वेबसाइटमा डीबी को रिक्वायरमेन्ट तपाईले हेर्नु भयो भने क्लियरली नै लेखेको छ। जस्तो डीबी को एलिजिबिलिटीकोमा चाहिँ सर्टेन, जस्तो पहिला त डीबी भनेकै के हो भने डिभर्सिफाई गर्नको लागि सर्टेन देशको मान्छेहरु चाहिँ अमेरिकामा अन्य देशको भन्दा कम भएको भएर त्यो देशको मान्छेहरुलाई ल्याउने भनेर गरियो हैन। सो एलिजिबल कन्ट्री कुन कुन हो भन्ने कुरा लेखिएको छ। त्यसपछि अब डीबी को लागि रिक्वायरमेन्टमा चाहिँ एजुकेसनको रिक्वायरमेन्ट अथवा लाइन नै के छ भन्दाखेरि एजुकेसन र वर्क एक्सपिरियन्सको रिक्वायरमेन्ट भनेको छ। त्यसमा चाहिँ 12 इयर्स अफ फर्मल एजुकेसन अथवा 2 इयर्स अफ एक्सपिरियन्स वर्किङ लास्ट 5 इयर्समा चाहिँ 2 इयर्स अफ वर्क एक्सपिरियन्स पनि भनेको छ सर्टेन क्राइटेरियाजहरुमा। सो तपाईले स्टेट डिपार्टमेन्टमा ट्राभल स्टिमको त्यो वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ उहाँको ट्रेनिङ त्यो विषयमा छ कि छैन भनेर। छ भने चाहिँ उहाँ क्वालिफाई हुन सक्नुहुन्छ। यसमा तपाईलाई विस्तृत जानकारी चाहियो भने तपाईले कन्सल्टेसन सेट गरेर कुनै पनि अटर्नीसँग सोध्न सक्नुहुन्छ, तर स्टेट डिपार्टमेन्टको वेबसाइटमा एकचोटी रिभ्यु गर्नु होला। धन्यवाद। हजुर बन्दियाजी, अर्को एउटा जिज्ञासा आएको छ यहाँ हामीलाई।
म लामै लेख्नु भएको छ, म तपाईँलाई पढ्दै आउँछु। हाम्रो यहाँ पनि एकदमै धेरै क्वेसनहरू आइसकेको रहेछ अहिले त हाम्रो। हजुर हजुर, यो अलिकति छिटो पढौँ है त। नमस्कार दुवैजनालाई। बन्दिता म्याम भनेपछि कार्यक्रम नियमित रूपमा म हेर्दछु, नछुटाइ हेर्छु। मेरो जिज्ञासा यस प्रकार छ भने मेरो ग्रिन कार्ड एप्लाई गरेको डिसेम्बर 10, 2020 हो। छोराले नेपाल जानुपर्ने अर्जेन्ट भएकोले एक्सपिडाइट रिक्वेस्ट गरेको 1 महिना भयो। ट्राभल डकुमेन्ट आउन पनि उताको सिचुएसनले गर्दा जान सकेको छैन। ग्रिन कार्डको लागि केही पठाएको छैन उताबाट। यदि म गएपछि यता बोलायो इन्टरभ्यूको लागि भने के होला, यसको लागि मैले के गरेर जानु पर्ला? मेरो केस नम्बर यति हो, नेसनल बेनिफिट सेन्टरमा छ। ग्रिन कार्डको लागि कति टाइम लाग्ला थाहा पाउन पाए आभारी हुने थिए। मेरो प्रायोरिटी डेट चाहिँ जुलाई 3, 2019 छ भनेर लेख्नु भएको छ। सो नमस्कार हजुर, कस्तो हुन्छ भने ग्रिन कार्डको लागि युजुअली लाइक 12 देखि 15 मन्थ्स जति लाग्छ अमेरिकामा हुँदा एडजस्टमेन्ट गर्नलाई। तर तपाईँको केसमा राम्रो के भएछ भने तपाईँको ट्राभल डकुमेन्ट आइसकेको रहेछ। ट्राभल डकुमेन्ट आइसकेपछि तपाईँले ट्राभल गर्न सक्नुहुन्छ। सो तपाईँ यदि ट्राभल गरेको अवस्थामा यदि यहाँ ग्रिन कार्डको इन्टरभ्यू आयो भने चाहिँ रिस्केड्युल गर्न सकिन्छ, त्यसलाई ठुलो कुरा हुँदैन। तपाईँलाई अर्जेन्टली ट्राभल गर्नु पर्यो भने तपाईँले चाहिँ तपाईँको यहाँ छोरा अथवा कसले तपाईँको कागज यहाँ भेट्नुहुन्छ भने तपाईँ बाहिर जानु भएको अवस्था भने ग्रिन कार्डलाई चाहिँ रिस्केड्युल गर्न सकिन्छ। र अहिले कोभिडको समयमा चाहिँ कतिपय अवस्थामा ग्रिन सिटिजनको पेरेन्ट्सहरूलाई चाहिँ इन्टरभ्यू नलिकन पनि ग्रिन कार्ड अप्रुभ गरेको छ। सो त्यो पनि एकचोटि बुझ्नु होला। धन्यवाद दाइ। अर्को प्रश्नमा जाउँ है हामी। हजुर प्रश्न हजुर होइन, अर्को एउटा जिज्ञासा यस पर म ग्रिन कार्ड होल्डर हुँ। अमेरिका बाहिर 2 वर्ष बाहिर बसे। अब मैले सिटिजनसिपको लागि सिटिजनसिप लिन के गर्नुपर्छ र कहिले पालो आउँछ भनेर सोध्नु भएको छ। सो अमेरिका तपाईँ ग्रिन कार्ड होल्डर हो भने चाहिँ अमेरिकाभन्दा बाहिर नर्मल सर्कमस्टेन्सेसमा चाहिँ तपाईँ 1 वर्षभन्दा बाहिर बस्नुभयो भने तपाईँले ग्रिन कार्डलाई अब्यान्डन गरे भन्ने हुन्छ। तर तपाईँले चाहिँ रिएन्ट्री पर्मिट लिएर यदि बाहिर बस्नु भएको छ भने 2 वर्षसम्म बस्नुहुन्छ। रिएन्ट्री पर्मिटको पोजिटिभ कुरा चाहिँ के हो भने ग्रिन कार्डलाई अब्यान्डन गरे भन्ने हुँदैन। तर यसको नेगेटिभ कुरा चाहिँ के हो भने सिटिजनसिपको लागि चाहिँ फेरि तपाईँले सुरुबाट गर्नुपर्ने हुनसक्छ। किनभने सिटिजनसिपको लागि चाहिँ के छ त भने विगतको तपाईँ यदि 6 महिनाभन्दा कम ट्राभल गर्नु भएको छ भने चाहिँ तपाईँको पहिलाको समय पनि काउन्ट हुन्छ। 6 महिनाभन्दा बढी र 1 वर्षभन्दा कम छ भने चाहिँ युएससिआइएसको अफिसरले डिस्क्रिसनरी हुनसक्छ। र तपाईँले चाहिँ 1 वर्षभन्दा बढी ट्राभल गर्नु भएको छ भने चाहिँ फेरि टाइम क्यालकुलेट गर्नुपर्ने हुन्छ। सर्टेन डेज रिक्वायरमेन्ट हुन्छ, त्यो युएससिआइएसको उसमा पनि पोइन्टर हेर्न सक्नुहुन्छ। धन्यवाद। यहाँ आगे सो हेरौँ है अब चाहिँ। हजुर एउटा गुरुङजीको छु नि त, गुरुङ साजनजीको म पढ्दैछु। हजुर गुरुङ साजनजीले सबैभन्दा पहिले सोध्नुभयो मेरो ग्रिन कार्ड छ थ्रु एसाइलम। सो म नेपालबाट फर्किँदा डिएचएसले इन्ट्री नदिने हो। अनि मैले 2021 को डिबी लिटिगेसनमा पार्टिसिपेट गरेको छु र केस नम्बर लास्टै नजिक छ। सो मेरो कस्तो छ पोसिबिलिटी सोधिदिनुहोस् विजय दाइ, म जान्न चाहन्छु भनेर हाम्रो गुरुङ साजनजीले सोध्नु। सो तपाईँको असाइलम अप्रुभ भइसकेको हो कि तपाईँ असाइलमको थ्रुबाट ग्रिन कार्ड लिनु भएको हो कि, र अथवा असाइलम र टिपिएस दुइटै भएर टिपिएसको ट्राभल डकुमेन्टमा तपाईँ ट्राभल गर्नुभएको हो भने तपाईँले ट्राभल डकुमेन्टमा ट्राभल गर्नुभयो भने चाहिँ तपाईँलाई छिर्नलाई प्रब्लम हुँदैन, तपाईँ चाहिँ छिर्नलाई दिन्छ होइन। र तपाईँको यदि असाइलम पेन्डिङै छ भने चाहिँ असाइलमको लागि चाहिँ एउटा कुरा के हुन्छ भने तपाईँ कति समयसम्म अमेरिकामा चाहिँ लाइक किन अब तपाईँको आउट अफ स्ट्याटस थियो कि थिएन, अफर्मेटिभ असाइलम हो कि डिफेन्सिभ हो कि, यो हरेक कुराहरूले चाहिँ फरक पार्न सक्छ। थ्याङ्क यू। बन्दाजी अर्को एउटा जिज्ञासा पनि मैले सोधिहालेँ। अर्को एउटा के छ भने ग्रिन कार्ड एप्लाई गरेको फिङ्गर प्रिन्ट पनि भइसक्यो, अब कति समय लाग्छ भनेर जिज्ञासा राख्नु। त्यो चाहिँ तपाईँले हेर्न पर्ने हुन्छ, किनभने प्रोसेसिङ टाइम जहिले पनि हरेक सर्भिस सेन्टरको फरक फरक हुन्छ। तपाईँको सर्भिस सेन्टरको प्रोसेसिङ टाइम अनुसारले चाहिँ हुन्छ कुन सर्भिस सेन्टरमा गरेको छ त्यो एकचोटि हेर्नु होला, र ग्रिन कार्ड पनि कुन क्याटेगोरीबाट गरेको छ त्यो हेर्नु होला। यसै बिचमा मेरो 2जना भाइहरूले पनि यहाँ प्रश्न गर्नुभएको रहेछ। एउटा चाहिँ मलाई जहिले पनि हामीलाई गर्नुहुने एउटा वीरेश भाइ हुनुहुन्छ, भाइ तपाईँलाई पनि नमस्कार। अर्को एउटा मेरो पूर्ण अर्याल भन्ने एकजना भाइ हुनुहुन्छ, उहाँले पनि दिदी नमस्कार, धेरै पछि प्रोग्राम हेरेको भन्नुभएको रहेछ। सधैँ हेर्नु होला भाइ, मेरो हाम्रो प्रोग्राम नछुटाउनु होला। धन्यवाद। हजुर हजुर हजुर।
अर्को रोशन महतजीले सोध्नु भएको छ रिमुभल अर्डर बट टिपिएसमा भएको अनि रिइन्ट्री भएको 2019मा त्यस्तो स्ट्याटसमा टिपिएस सेलेक्टेड स्टेटमा लेबर सर्टिफिकेट फाइल गर्न मिल्छ कि नाइ प्लिज मिल्न सक्छ भाइ किन भन्दाखेरि टिपिएस को त्यसले जुन तपाईले भन्नुभयो नि तीनटा सर्किटहरु जुन छन् 7th मा 9th मा चाहिँ तपाईको कस्तो छ भने यदि कतिपय व्यक्तिहरुको चाहिँ तपाईको रिएन्ट्री भइसक्यो भने इन्स्पेक्सन काउन्ट गरेर तपाईले लेबर सर्टिफिकेसन बाट जाँदाखेरि पनि हुन्छ अन्य स्टेटहरुमा पनि त्यो रुलमा चाहिँ अझ पनि लाइक किन अब बीआईए मा रुलहरु चल्दै छ सो लेबर सर्टिफिकेसनको प्रोसेस पनि तपाईले सुरु गर्न सक्नुहुन्छ धन्यवाद हजुर भन्दै चाहिँ अर्को पनि मैले यहाँ जिज्ञासा सोधिहालेँ श्रीमती र छोराको लागि I-30 भन्ने एप्लाई गरेको हैन श्रीमती छोरालाई एप्लाई गरेको छोराको चाहिँ स्वीकृति भयो श्रीमतीको भएको छैन के गर्ने भनेर जिज्ञासा राख्नु सो तपाईको पर्टिकुलर केसमा चाहिँ कस्तो हुन्छ भने यदि ग्रीन कार्ड होल्डरले हो भने ग्रीन कार्ड होल्डरले एउटा फाइदा चाहिँ के हुन्छ भने श्रीमती र छोरालाई अप्लाई गर्दाखेरि एकैचोटी जस्तो अब यदि अन्डर एजको छोरा छ भने श्रीमतीलाई गरेकोमै छोरा डिपेन्डेन्ट हुन सक्छ तर सिटिजनले I-130 गर्दाखेरि चाहिँ दुईटा फरक गर्नुपर्ने हुन्छ सो तपाईले चाहिँ नेशनल भिजा सेन्टरमा एकचोटी फलो अप गर्न सक्नुहुन्छ कहिलेकाहीँ चाहिँ अलिकति हप्ता 10 दिनको दुईटा फरक केस हो भने हप्ता 10 दिनको फरक पर्न सक्छ धन्यवाद हाम्रो यहाँ धेरै प्रश्न आइसक्यो दाइ हजुर अब फटाफट म पढ्छु नि परीक्षित घिमिरेजीले सोध्नु भएको छ दर्शक महानुभावहरु यो पनि हामीलाई रोमनमा छ हामी कृपया अलिक बिस्तारो हुन्छ अन्यथा नलिनु होला स्टिम ओपीडी मा आईटी कम्पनीमा जब छ तर रेस्टुरेन्टबाट म्यानेजरको पोजिसनबाट जीएस फाइल गर्न मिल्छ कि मिल्दैन एउटा ई भेरिफाई कम्पनी हो फर स्टिम ओपीडी ई भेरिफाई कम्पनी हो र स्टिम चाहिँ मैले एउटा माथि चाहिँ पढे त्यसपछि एउटा अनि अर्को चाहिँ रेस्टुरेन्टमा जब गर्न मिल्छ कि मिल्दैन टु मेजर चाहिँ आईटी हो भनेर सोध्नु भएको छ सो यसमा चाहिँ के छ भने भाइ यदि तपाई लिगल स्ट्याटसमा हुनुहुन्छ हैन जस्तो तपाईको ओपीटी मै हुनुहुन्छ भने तपाई लिगलमा स्ट्याटसमै हुनुहुन्छ लेबर सर्टिफिकेसन चाहिँ तपाईले जुन कम्पनीले पनि तपाईलाई गर्न मिल्छ लेबर सर्टिफिकेसन फाइल गरेकै कम्पनीमा तपाई पहिल्यै इम्प्लोइड हुनुपर्छ भन्ने छैन लेबर सर्टिफिकेसनबाट तपाईको चाहिँ जब लेबर सर्टिफिकेसन अप्रुभ भएर I-140 र एडजस्टमेन्ट अफ स्ट्याटस फाइल गरिसकेपछि जब तपाईको चाहिँ वर्क पर्मिट आउँछ नि त्यो वर्क पर्मिट आएपछि चाहिँ त्यो कम्पनीसँग तपाईले काम गर्नुपर्ने हुन्छ सो तपाईलाई चाहिँ तपाईको यदि इम्प्लोयर विलिङ केपेबल छ र फाइनान्शियली एबल छ तपाईलाई सपोर्ट गर्नको लागि र तपाईको जुन एरियामा तपाईको एक्सपर्टिज छ र एजुकेसन छ उसलाई त्यो एरियामा चाहिएको छ भने जुनै कम्पनीले पनि लेबर सर्टिफिकेसन गरेर तपाईलाई सपोर्ट गर्न अथवा तपाईलाई हायर गर्नको लागि चाहिँ मिल्छ त्यही कम्पनीमा तपाई पहिले इम्प्लोइड हुनुहुन्छ भने उनीहरूले देखाउने फाइनान्शियल बेनिफिट कम देखाए हुन्छ तपाई त्यही कम्पनीमा पहिला हुनुहुन्न भने चाहिँ प्रिभेलिङ वेजमा जति तपाईको स्यालेरी आउँछ त्यति चाहिँ उनीहरुको प्रफिटमा देखायो भने राम्रो हुन्छ धन्यवाद हजुर अर्को हाम्रो सादा छेत्री दिदीले न्युयोर्कबाट सोध्नु भएको छ के सबै नेपालीको पेपर टिपिएस को सम्बन्धित को कुरा सबै नेपालीमै सोध्न हुन्न र भनेर सोध्नु बुझेन भन्नु भन्दा नेपालीले कानुनविदसँग नेपालीमै लेखिदिन प्राय उहाँहरूलाई सजिलो उहाँहरूले नै नेपालीमै भन्नु भएको छ भनेर उहाँले चाहिँ हो नि एकदमै राम्रो हो नि किनभने यहाँ नेपालीमै क्वेशन सोध्नु भयो भने हाम्रो विजय दाइलाई पनि रिड गर्नलाई कस्तो भने कि इंग्लिशमा लेख्यो कि नेपालीमा लेख्यो भने भयो रोमनमा गर्दाखेरि अलिकति हुन्छ तपाईले भन्नुभयो एकदमै राम्रो क्वेशन हो धन्यवाद हाम्रो विशेष दाहालजीले सोध्नुभयो I-130 केस एप्रुभ भएपछि कति समयपछि क्यान्सल पनि हुने सक्छ हो दिजु भनेर सोध्नु भएको छ सो I-130 केस अप्रुभ भइसकेपछि क्यान्सल हुन सक्दैन क्यान्सल हुने चाहिँ कस्तो हुन्छ भने भाइ जस्तो चाहिँ अब तपाईको केस अमेरिकामा अप्रुभ भयो हैन अप्रुभ भएर चाहिँ नेशनल भिजा सेन्टरमा केस गइसक्यो भने नेशनल भिजा सेन्टरसँग चाहिँ हरेक वर्षमा कम्युनिकेट गर्नुपर्ने हुन्छ के जस्तो केस चाहिँ यहाँ स्टिल तपाईको I-130 भनेको आइदर म्यारेज बेस भयो अथवा कुनै पनि किसिमको फ्यामिली रिलेसनबाट भयो त्यो केस चाहिँ सधैँभरि बाँच्छ अनलेस एन्ड अनलेस आफूले विथड्र नगरेसम्म तर नेशनल भिजा सेन्टरमा तपाईले चाहिँ 2 वर्ष 3 वर्षसम्म नेशनल भिजा सेन्टरमा कम्युनिकेट गर्नु भएन भने चाहिँ
त्यो डेड हुन्छ तर कम्युनिकेट उनीहरूले पठाउँछ के तपाईँको ठ्याक्कै 1 वर्ष भयो कम्युनिकेसन गरेको के पनि भएन भने डु यु स्टिल वान्ट टु पर्स्यु दिस केस भनेर पठाउँछ त्यसमा रेस्पोन्स गर्नुपर्छ थ्यांक यू हजुर यहाँबाट क्रिस छेत्रीजीले सोध्नु भएको छ हाई मिस शर्मा I have a question about a fiancé visa. This question is about my friend. He is a gay man and a citizen of USA and his fiancé is in Nepal where he is HIV positive, undetectable. Is it possible to bring him here in USA through the fiancé visa? भनेर सोध्नुभयो सो फियान्से भिजामा चाहिँ अब युएस सिटिजनको फियान्से हुनुहुन्छ भने रिगार्डलेस अफ उहाँहरूको सेक्सुअल ओरिएन्टेसनको एस्पेक्टबाट भन्दा पनि फाइल गर्न मिल्छ फियान्से भिजाको रिक्वायरमेन्ट भनेको चाहिँ लास्ट 2 इयर्समा एकचोटि भेटेको हुनुपर्छ हैन दुवैजना बिहा गर्नको लागि विलिङ हुनुपर्छ सो त्यो बेसिसमा भेटेर ल्याउन सक्नुहुन्छ तर कस्तो हुन्छ भने जनरली लाइक आउने क्रममा चाहिँ सर्टेन मेडिकल डकुमेन्ट्सहरु गर्न पर्ने हुन सक्छ जस्तो I-130 मा त अझै एसेन्शियल हुन्छ त्यसमा चाहिँ टीबीहरुको चाहिँ लाइक हुन्छ नि कुनै सरुवा रोगहरु टीबीहरु जस्तो छ भने चाहिँ रुक्छ तर एचआईभी कै एस्पेक्टबाट रोकेको चाहिँ मलाई जानकारी छैन हैन तर तपाईको दुईटा कम्पोनेन्ट भयो गे मान्छेले फियान्से ल्याउन सक्नुहुन्छ कि हुँदैन भन्नेमा चाहिँ डेफिनेटली सक्नुहुन्छ अनि रोगकोमा चाहिँ यदि सर्ने रोग र जुन कि USCIS को वेबसाइटमा कुन कुन रोगहरु चाहिँ प्रोहिबिटेड छ भन्ने एस्पेक्टहरु छ त्यहाँ हेर्न सक्नुहुन्छ स्पेशली सर्टेन रोगहरुलाई चाहिँ रोकिएको छ तर एचआईभी चाहिँ रोकिएको छैन धन्यवाद बन्देजी अर्को एउटा जिज्ञासा पूर्ण अर्यालले सोध्नुहुन्छ मसँग वर्क परमिट मात्र छ असाइलम गरेको केमा ट्राभल डकुमेन्ट एप्लाई गर्न मिल्छ भनेर सोध्नु सो असाइलम गरेको व्यक्तिले ट्राभल डकुमेन्ट अप्लाई गर्नलाई जेनरली मिल्दैन ट्राभल डकुमेन्ट अप्लाई गर्नको लागि चाहिँ DHS सँग स्वीकृति लिएर जानुपर्ने हुन्छ मैले अघि ट्राभल डकुमेन्ट भनेको चाहिँ TPS गरेको व्यक्तिलाई चाहिँ ट्राभल डकुमेन्ट भनेको हो असाइलम गरेको व्यक्तिको लागि चाहिँ डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीबाटै उनीहरुसँग स्वीकृति लिएर मात्रै जानुपर्ने हुन्छ धन्यवाद हजुर सरस्वतीजीले सोध्नुभयो बन्देजी अघि हामी कार्यक्रम शुभारम्भ गर्नुभन्दा अगाडि नै हामीले सोधिरहनु भएको छ भन्नुभयो नि सरस्वतीजीले सोध्नुभयो म्याम मैले इमेल हजुरलाई जीमेलमा केस नम्बर पठाएको छु प्लिज केस एप्रुभ कहिले हुन्छ भनिदिनु केस कहाँ पुग्यो होला प्लिज भनेर सोध्नुभयो मैले अघि भरि तपाईको केस हामीले अघि हेर्ने कोसिस गरेका थियौ तपाईको इमेल मैले 2-3 दिन अगाडि इमेल पाएको पनि मलाई जानकारी छ त्यो पुल गर्नलाई अहिले मैले सकिन म तपाईलाई इमेलैबाट रेस्पोन्स गर्छु नेक्स्ट वीकको प्रोग्राम आउनु भन्दा अगाडि तपाईको चाहिँ प्रोसेसिङ टाइम तपाईलाई म इमेलैबाट पठाइदिन्छु आई एक्नोलेज कि तपाईले मलाई पठाउनु भएको चाहिँ मैले पाएको छु धन्यवाद हजुर यहाँ केदारीजाले नमस्कार भन्नुभयो युवराजजीले पनि तिमसिनाले नमस्कार पनि भन्नु प्रश्न पनि सोध्नु भएको छ नमस्ते हजुरहरु दुवैजनालाई मैले मेरो आमाको फ्यामिली पिटिसन ग्रीन कार्ड एप्लाई गरेको छु मलाई USCIS ले मेरो बर्थ सर्टिफिकेट मागेको छ मेरो बर्थ सर्टिफिकेटमा हैन र म र मेरो आमाको पासपोर्टमा लास्ट नेम वन स्पेलिङ डिफरेन्ट छ सो मेरोमा चाहिँ TIMALSINA आमाको नाममा चाहिँ TIMALSENA सो मैले बर्थ सर्टिफिकेट सच्याएर पठाउँदा होला कि यतिकै पठाउँदा हुन्छ होला भनेर सोध्नु यदि बर्थ सर्टिफिकेट उनीहरुले तपाईको सच्याइदिन्छ भने त क्लेरिफिकेसन लेटर पनि लेख्छ होला हैन तपाईको धेरै पहिले बर्थ सर्टिफिकेट आछ भने तपाईले चाहिँ अथोरिटीजबाट नै तपाईको किन तपाईको पासपोर्टमा कुन छ तपाईको स्पेलिङ आमाको पासपोर्टमा कुन स्पेलिङ छ त्यसलाई याद गर्नु होला तर तपाईले USCIS लाई क्लेरिफाइङ चिठी पनि लेख्न सक्नुहुन्छ इस्यु गर्दाखेरि चाहिँ एउटै प्रोनाउन्सिएसन दुईटै हुने भए यस्तो भाव भनेर लेख्न सक्नुहुन्छ अथवा कन्सर्न अथोरिटीबाट हाम्रो चाहिँ यो टाइपोग्राफिकल एरर भाव भनेर पनि लेख्न सक्नुहुन्छ हजुर विरेश दाहाल भाइले लेख्नु भएको छ नेपालदेखि USA बिजनेस भिसामा आउन कति एमाउन्टको प्रोपर्टी हुँदा आउन मिल्छ यो किनेर बस्न मिल्छ होला यता भनेर सोध्नुभयो तपाईले सोध्नु भएको चाहिँ कुन भिजा होला भने भाइ EB5 को सोध्नु भएको होला EB5 चाहिँ इन्भेस्टर्सहरुको हुन्छ लाइक सर्टेन एस्पेक्टहरु छ हैन कस्तो भने कति रुरल एरियामा एउटा इन्भेस्टमेन्ट हुन्छ अर्बन एरियामा एउटा इन्भेस्टमेन्ट हुन्छ र अस्ति भर्खर पनि हामीले एउटा प्रोग्राममा चाहिँ एन्टरप्रेन्योर्सले गर्न सक्ने पढाउको बारेमा पनि बताएको थियौं मेबी हामीले सर्टेन एउटा प्रोग्राममा चाहिँ त्यो त्यसैमा पनि हामी डिस्कस गरेर भन्छौं होला भाइ धन्यवाद हजुर राधिका शेषजी हेटोडा को राधिकाजीले नमस्कार हजुरहरुमा भनेर समय हामीले एउटा उहाँले
नमस्कार भन्नुभएको छ। शारदा छेत्रीजीले चाहिँ के भन्नुभयो भने मेरो त प्रश्न होइन, नेपाली दाजुभाइ दिदीबहिनीलाई भनेको भनेर उहाँले हामीलाई चाहिँ होइन समर्थन गर्नुभयो। र हाम्रो फेरि दर्शकहरूलाई फेरि भन्छु, केही गरेर हामीलाई जिज्ञासा भर्सक तपाईँले लेख्न सक्नुहुन्छ भने नेपालीमै लेखिदिनु होला। अलिकति हामीलाई रोमनमा लेख्दा हामीले पढ्न अप्ठ्यारो हुन्छ, त्यही जानकारी गराए। बिमला केसी जोशीले नमस्कार हजुरहरूलाई भन्नुभयो। भीमराज पौडेलजीले सोध्नु, नमस्कार, नेपालको टिपीएस को डकुमेन्ट भ्यालिड कहिलेसम्म होला, धन्यवाद भनेर सोध्नुभयो। छोटो सोध्नु भएको छ। सो नमस्कार हजुर, मैले चाहिँ अघि भर्खरै जानकारी गराएको थिएँ, किनभने अहिले चाहिँ भर्खरै अरू देशहरूको पनि भइरहेछ होइन। उनीहरूले चाहिँ कस्तो भने रिभ्यू गरिरहेको अवस्थामा छ। रिभ्यू गर्दाखेरि चाहिँ कस्तो हुन्छ, नेपाललाई टिपीएस चाहिन्छ कि चाहिँदैन भनेर उनीहरूले हेर्ने हुन्छ नि। सो नेपाली जनताले, नेपाली कम्युनिटीलाई रिप्रेजेन्ट गर्ने मान्छेहरूले चाहिँ यदि टिपीएस नेपाललाई चाहिन्छ भनेर भन्यो भने पो रिन्यू हुने हो। त त्यसैको लागि चाहिँ जस्तो हामीलाई रिप्रेजेन्ट गर्ने भनौँ न अब अधिकारले चाहिँ टिपीएसमा अग्र रोल खेलेको छ, अधिकार भन्ने अर्गनाइजेसनले। सो उहाँहरूले चाहिँ धेरै प्रोग्रामहरू र धेरै लेभलमा कम्युनिटीसँग आउटरिच गर्नुभएको छ। उहाँहरूसँग पनि फलोअपमा रहनु होला र आफूले गर्न मिल्ने चिजहरू चाहिँ अब लोकल हुन्छ, आफ्नो रिप्रेजेन्टेटिभ नेपाली सरकार अथवा एम्बेसीकै थ्रुबाट पनि केही गराउन सकिन्छ भने त्यसलाई हेर्नुपर्ने हुन्छ। थ्याङ्क यू। हजुर, नवीना सदा शङ्करले सोध्नुहुन्छ, मेरो बा आमाको भिसा मा जुलाई 27 मा ब्याक हुनुपर्छ भनेर लेखेको छ, नेपाल जानै पर्ने हुन्छ कि भिसा एक्सटेन्सन गरेर बस्न मिल्छ? अनि सिस्टममा 2 डेज ओभर स्टे छ भनेको छ, के गर्दा ठिक होला? थ्याङ्क यू। नो युएस नम्बर कस नो युएस भनेको छ भनेर सोध्नुभयो। सो युजुअली कस्तो हुन्छ भने तपाईँको त्यो I-94 मा आउँदाखेरि चाहिँ तपाईँलाई यदि स्ट्याम्पमा कहिलेकाहीँ चाहिँ नो एक्सटेन्सन नो एडजस्टमेन्ट भनेर लेखेको हुन्छ, तर त्यो रुल भन्दा पनि तपाईँले एक्सटेन्सन चाहिँ डेफिनेटली फाइल गर्न पाउनुहुन्छ, तपाईँले त्यो ट्राई गर्न पाउनुहुन्छ। तपाईँको यदि नेपाल अहिले जान सक्ने सिचुएसन छैन भने नर्मल सर्कमस्टेन्सेसमा उहाँको भिजा एक्सपायर हुनुभन्दा 45 डेज अगाडि रिन्यू गर्नुपर्छ। तर कुनै पनि अब अहिलेको जस्तो सिचुएसनमा तपाईले लास्ट मोमेन्टमै पनि उहाँको एक्सपायर हुनुभन्दा अगाडिसम्म गर्दाखेरि पनि द्याट शुड बी ओके। थ्याङ्क यू। हजुर, बन्दियाजी यहाँ मेरो दिदी चाहिँ अब जेठी दिदी अहिले काठमाडौँमै घरमा हुनुहुन्छ, माइतमा हुनुहुन्छ। शारदा सिलवालजीले पनि हेरिरहनु भएको छ, आमासँग हुनुहुन्छ अहिले, उहाँलाई पनि हाम्रो नमस्कार। कविता पोखरेलजीले हेलो म्याडम भन्नुभयो। एकपल्ट म यहाँ जिज्ञासा राख्दैछु। कविता पोखरेलले सोध्नुहुन्छ, मेरो केस इज एक्टिभली रिभ्युड भनेर आएको छ, कहिले रेस्पोन्स आउँछ भनेर कविताजीले सोध्नुभयो। सो एक्टिभली रिभ्युड भनेपछि लाइक एनी टाइम हुन सक्छ, तपाईँको कुन फेजमा छ होइन। युजुअली युएससीआरले हेरेपछि 30 अथवा 90 डेज भित्रमा गर्छ, तपाईँले फलोअप गर्न सक्नुहुन्छ। धन्यवाद। हजुर, कृष्ण घिमिरेले सोध्नुभयो, डिबी पढेर अमेरिका आएको 5 वर्ष 10 महिना भयो, यस बिचमा एकचोटि 10 मन्थ र अर्को चोटि भन्नुभएको छ 2 मन्थ नेपाल गए, अब मैले सिटिजनको लागि एप्लाई गर्न मिल्छ कि मिल्दैन? सो तपाईँको टोटल समय लास्ट यो 5 वर्ष 10 महिनामा चाहिँ तपाईँ यहाँ कति बस्नुभयो, एटलिस्ट 3 इयर्स यहाँ बसेको हुनुपर्छ, अनि त्यो काउन्ट गर्न पर्ने हुन्छ होइन। अनि त्यसपछि युजुअली चाहिँ 6 महिनाभन्दा कम तपाईँ ट्राभल गरेकोले काउन्ट हुँदैन। 1 वर्षभन्दा बढी भयो भने चाहिँ मैले अघि भनिहालेँ होइन। सो 6 महिनादेखि 1 वर्षभित्रको रहेछ भने चाहिँ डिस्क्रिसनरी हुन सक्ने हुन्छ। सो तपाईँको चाहिँ लास्ट 5 इयर्समा तपाईँ एटलिस्ट 3 इयर्स यहाँ बसेको हुनुपर्छ। बन्दियाजी उहाँ चाहिँ 10 महिना र 2 महिना भनेपछि करिब 1 वर्ष चाहिँ, तर दुईटा समयमा भयो नि, एकैचोटि भने कि एकैचोटि 1 वर्ष भयो भने चाहिँ गाह्रो हुन्छ। उहाँले ब्रेक गरेर बस्नु भएको छ, त्यो काउन्ट टाइम एक्ज्याक्ट काउन्ट गर्नु। हजुर, अर्को विष्णु तामाङजीले सोध्नु भएको छ, नमस्ते, 2 months after filing I-130, we saw that USCIS put a wrong date of birth, so the case was updated. Now it's been 7 months and haven't heard anything yet. In this case, does USCIS count the first date of application or updated
डेट थ्याङ्क यू भनेर सोध्नुभयो। सो तपाईँको पहिलाकै डेट चाहिँ जुन बेलामा तपाईँको पहिलो रिसिट आयो त्यसलाई त्यही नै काउन्ट हुन्छ। तपाईँहरूले अपडेट चाहिँ जहिले पनि USCIS को रिसिट हेर्न सक्नुहुन्छ। USCIS धेरै मिस्टेक गर्छ कतिपय अवस्थामा चाहिँ करेक्ट गर्नु, तर पहिलाको डेटको जुन टाइम तपाईँको पाएको छ तपाईँको प्रायोरिटी डेट चाहिँ त्यही नै हुन्छ। धन्यवाद। हजुर, यहाँ महेन्द्र राज प्याकुरेलजीले भन्नुभयो म अमेरिका आउन चाहन्छु भनेर मात्रै प्रश्न गर्नुभयो। तपाईँ के उत्तर हुन्छ बन्दिराजी? हजुर नमस्कार हजुर, यहाँलाई स्वागत छ। यहाँ कुन क्वालिफिकेसनमा कुन बेसिसबाट गर्न सक्नुहुन्छ हैन? टुरिस्ट भिजामा हो कि इमिग्रेन्ट भिजामा हो कि उहाँको अप्सन एक्सप्लोर गर्नुपर्ने हुन सक्छ। धन्यवाद। हजुर, निशा घिमिरेले सोध्नु नमस्कार हजुरहरूलाई दुवैजनालाई। K1 केस KI हैन I कि 1 हो K1 त्यो फियान्सी भिजा केस हो। K1 केस हजुर K1 केस फ्रम क्यालिफोर्निया सर्भिस सेन्टरबाट कति जति टाइम लागेको छ अहिले भनेर बन्दिराजी म एकचोटि हेर्छु है निशाजी, तपाईको यसमा चाहिँ मैले प्रोसेसिङ टाइमै हेरेर भन्छु। विशेषतः अरु केही सोध्दै गर्नुहुन्छ म प्रोसेसिङ टाइम हजुर सोधेर उहाँलाई भनिदिन्छु। हजुर, अर्को पनि छ कुमार चौधरी भाइले सोध्नुभयो दादा एन्ड दिदी नमस्ते। दादा म 2021 मा DB विनर हुँ। गुड लक बाइडेन हैन, गुड लक भर्सेस बाइडेन लसुट पाउन गीतेको भने कति केस नम्बरसम्मको चान्स हुन्छ दिदी अनि भनेर सोध्नुभयो। त्यो फलो अप चाहिँ गर्नै पर्ने हुन्छ, किनभने त्यो केसको चाहिँ USCIS मा भन्दा पनि तपाईले जुन ग्रुपमा यदि हालेर गर्नु भएको छ त्यो अपडेटेड हेर्नु होला। म इन्फर्मेसन ल्याउन कोसिस गर्छु। अनि निशाजी तपाईको पर्टिकुलर केसमा चाहिँ जस्तो फियान्सी भिजै भनेर भनेको छैन हैन, यसमा चाहिँ फियान्सी भिजाको टाइमलाइन लेखिएको छैन, तर रेगुलर टाइमलाइन चाहिँ अक्टोबर 30, 2020 भनेर राखेको छ। फियान्सी भिजाकै स्पेसिफिक चाहिँ क्यालिफोर्निया सर्भिस सेन्टरको यहाँ मैले प्रोसेसिङमा अहिले देखिरहेको छैन। एकचोटि त्यही पनि म ट्राई गर्छु। आफ्नो चाहिँ चिठी होल्ड गर्नु। ओके, युजुअली यहाँ चाहिँ अराउन्ड 8 मन्थ्स भनेर राखेको छ। अक्टोबर 4, 2020 को लागि केस अहिले चाहिँ अगाडि बढिरहेको छ। अघि हामीले प्रश्न सोधेको सरस्वतीजीले यहाँ मलाई पठाउनु भयो। म्याम I-130 फाइल गर्दा 2020 सेप्टेम्बरमा वाइफको फाइल भएको अनि 2021 को फेब्रुअरीमा बेबीको फाइल भएको छ भने त्यो केस सँगै एप्रुभ हुन्छ कि डिफ्रेन्ट एप्रुभ हुन्छ? हस्बेन्ड ग्रीन कार्ड होल्डर हो, वाइफ र बेबी नेपालमा छ भनेर लेख्नु। त्यो वाइफ र बेबीको फरक केस युजुअली किन गरेको? हस्बेन्डले चाहिँ कस्तो भने यो ग्रीन कार्ड होल्डर हस्बेन्डले गर्दाखेरि चाहिँ अब बेबी चाहिँ त्यही आमाको बेबी हो भने त्यसैमा डिपेन्डेन्ट गरेर गर्न सकिन्छ हैन। सो मैले अलिकति लाइक यो जेनरली चाहिँ त्यही टाइममा हुन्छ। सिटिजनको रहेछ भने मात्रै फरक हुन्छ कि भिन्दा केस गर्नुपर्ने चाहिँ तपाईको अब I-130 गरिसकेपछि चाहिँ आमाकोमा बच्चा डिपेन्डेन्ट हुन्छ कि ग्रीन कार्ड होल्डरले गर्दा। हजुर, सरस्वतीजीले चाहिँ के सोध्नुभयो भने यो प्रोग्राम नेपालको कति बजेबाट स्टार्ट हुन्छ भनेपछि सरस्वती बहिनी हामी चाहिँ अमेरिकाको 8 बजे भनेपछि नेपालमा चाहिँ 6 बज्नलाई 15 मिनट बाँकी, अर्थात् पौने 6 बजे चाहिँ नेपालमा जहिले पनि हेर्नु होला आउँछ। सधैँ 8 बजे हामी यहाँ सुरु गर्छौँ, पौने 6 बजे है बहिनी। हामी 5 मिनट पहिले आइसकेका हुन्छौँ है। हजुर, त्यो भएर पनि भएको हुन्छ। राजन सिंहजीले सोध्नुभयो हाल पेन्डिङ असाइलम केस अबको नेपालको राजनीतिक अवस्थाका कारणले के कस्तो प्रभाव पर्न सक्ला? के पहिलेको र अहिलेको राजनीतिक भिन्नताले केस सकारात्मक या नकारात्मक परिवर्तन हुन सक्छ भनेर चाहिँ राजन सिंहले सोध्नुभयो। सो कस्तो हुन्छ भने तपाईको केस चाहिँ कुन बेलामा जजको अगाडि जान्छ र त्यो बेलाको चाहिँ युजुअली कन्ट्री कन्डिसनको सर्कमस्टेन्सेसहरू पनि पर्छ हैन। यस डेफिनेटली नेपालको राजनीतिक अवस्थाले गर्दाखेरि हेर्ने केसमा चाहिँ फरक इम्प्याक्टेड पक्कै पनि हुन्छ। हजुर, यो निशा घिमिरेजीले के सोध्नुभयो भने अघि पनि मैले हेर्दा अक्टोबर 3 देखाइरहेको छ, मेरो अक्टोबर 12 को भन्नुभयो।
सो निशाजी तपाईलाई बधाई छ। अहिले अक्टोबर 4 को भइरहेछ, तपाईको अक्टोबर 12 को छ भनेपछि हप्ता दिन जस्तोमा चाहिँ तपाईको केसमा के अपडेट आउनु पर्ने हुन्छ। यदि त्यहाँ देखाएको टाइम भन्दा तपाईको अझ पछाडि भयो भने चाहिँ तपाईको चाहिँ एक्सपेडाइट गर्नको लागि रिक्वेस्ट गर्न सकिन्छ। हामीले त्यसमा फलोअप गर्छौँ। धन्यवाद। हजुर सरस्वतीजीले थ्याङ्क्स वन्दना म्याम एन्ड विजय दाई सर भन्नुभयो। ल सरस्वतीजी तपाईँको पनि जय होस्। र दर्शक महानुभावलाई फेरि एकपल्ट मैले जानुभन्दा अगाडि एउटा मतलब केही भन्न मन लाग्यो। फेरि अघि पनि हामी भन्यौँ, हामीलाई यो अघि देख्नुभयो पढ्दाखेरि अलिकति बच्चाहरूले पढे जस्तो नि पढ्यो भने त्यो चाहिँ के भने रोमनमा आएको हुनाले हामीलाई त्यो रोमनमा ठिक्क नेपालीमा रोमनमा नि अलिकति त्यो रोमन ठ्याक्क मिलाउन नसक्नेले को पनि अप्ठ्यारो हुने हुनाले त्यसलाई हामीले अलिकति बच्चाले पढे जस्तो गरेर पढिएको हो होइन। नेपाली तपाईँले देखिहाल्नु नेपाली लेखेको हामी सर पढ्यौँ, कृपया अन्यथा नलिनु होला। फेरि अर्को कुरा के भने प्रत्यक्ष प्रसारणमा आउँदाखेरि छिटो पढ्नुपर्ने पनि भएको हुनाले यसलाई अन्यथा नलिनु होला हाम्रा दर्शक महानुभावहरूलाई। बन्दिया चाहिँ हाम्रो कार्यक्रम हामी कार्यक्रमको 4 मिनट अगाडि गइसकेका छौँ। हामीले सम्पूर्ण प्रश्नहरूलाई चाहिँ समेटेको छौँ, 100% हामीले सक्यौँ। बन्दिया चाहिँ अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ? सो सबैजनालाई धन्यवाद। हाम्रो प्रोग्राम सधैँ हेरिदिनुहुन्छ। हामीले चाहिँ त्यही हजुरलाई के भन्न चाहन्छौँ भने हाम्रो रोल जस्तो अब स्पेसली विजय दाइले तलाई किन जहिले पनि प्रोग्रामको यो प्रिपेयर गर्नेदेखि लिएर कति टाइम लाग्छ होइन। वी जस्ट ट्राइङ टु डु कम्युनिटीलाई कतिपय लाइभमा हुँदाखेरि कति त्रुटि हुन सक्छ होला र कहिलेकाहीँ चाहिँ फेरि कस्तो भने लिगल इस्युजहरू अलिकति टेक्निकल सब्जेक्ट पनि हुन्छ, इभन अङ्ग्रेजीमा पनि अनि नेपालीमा पनि टेक्निकल हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले क्वेसनै सोद्धाखेरि पनि सिम्प्लिफाइड भर्जनमा सोधिदिनु भयो भने चाहिँ हामीलाई नै पनि आन्सर गर्नको लागि सजिलो हुन्छ। यु नो हामी सबैजना वी अल ट्राइङ। सो हामीलाई आशा छ तपाईँहरूले सोध्नु भएको प्रश्नको चाहिँ हामीले 100% उत्तर दिन हामीले सफल भएका छौँ होला। र अरू यदि छैन भने पनि हामीलाई फलोअप हामीलाई इमेल गर्न सक्नुहुन्छ। विजय दाइलाई इमेल पठाउन सक्नुहुन्छ। इमेल पठाउनु भयो भने उहाँले प्रोग्रामको अगाडि नै तपाईँको क्वेसनबाट नै प्रोग्राम हामीले सुरु गरिदिनुहुन्छ। बन्दियाजी भनेपछि यहाँ तारा बस्नेतजीले सोध्नुभयो, नमस्कार दुवैजनालाई, अन्तिममा एनबिसी को ग्रीन कार्ड प्रोसेसिङ टाइम के होला भन्नुभयो। सो नेसनल बेनिफिट सेन्टरको चाहिँ म एकचोटि हेर्ने कोसिस गर्छु हजुर। अब ग्रीन कार्ड भनेर तपाईँको 485 को टाइम लाइन हामीले हेर्न पर्दाखेरि चाहिँ सो अहिले 9 देखि 17 मन्थ्स जस्तो देखाइरहेको छ। 9 देखि 17 मन्थ्स देखाइरहेको छ। कसैको चाँडै हुनसक्छ, कसैको अलिक पछाडि हुनसक्छ। हजुर धन्यवाद दर्शक महानुभावहरू। अर्को हप्ता फेरि हामी बिहिबार अमेरिकाको पूर्वीय समय अनुसार हुन्छ। नेपालको चाहिँ अघि सरस्वती बहिनीले भने जस्तै 6 बन्नलाई 15 मिनट अगाडि हामी उपस्थित हुनेछौँ। यति भन्दै अमेरिकामा सम्पूर्ण हाम्रो दर्शकहरूलाई शुभरात्रि भन्न चाहन्छु। नेपालमा चाहिँ शुभ दिन रहोस्। बन्दियाजी यहाँलाई पनि जोडिनुभयो, नमस्कार, धन्यवाद। धन्यवाद, नमस्कार। तपाईहरु सबै टिपीएस को लागि चाहिँ फलो गर्नुस् है। धन्यवाद। धन्यवाद, नमस्कार।